देश भित्र विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण गरी भरपर्दो र गुणस्तरयुक्त विद्युत आपूर्ति गर्न र भारत तथा बंगलादेश को संघको विद्युत व्यापार का लागि जीआईएस प्रविधि युक्त स्वचालित 400, 220, 132, 133 केबी को देशकै दोस्रो ठूलो इनरुवा सब स्टेशन उद्घाटन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यस अवसरमा सब स्टेशन निर्माणमा संलग्न सम्पूर्णमा म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अरुण र तमोर नदी तथा तिनीहरूको सहायक खोला नालाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न, पूर्व पश्चिम विद्युत आपूर्ति गर्न, नेपाल र भारत बीचको दुई देशको विद्युत व्यापारका लागि मात्र नभएर उपक्षेत्रीय तथा क्षेत्रीय विद्युत व्यापारका लागि यो सब स्टेशनले मेरुदण्डको काम गर्नेछ भन्ने मेरो विश्वास छ। यो सब स्टेशनको उद्घाटन सँगै समृद्धिको यात्रामा देशले एउटा महत्वपूर्ण उपलब्धि, एउटा नयाँ खुड्किलोमा प्रवेश गरेको हामी सबैले महसुस गरेका छौँ। यो सब स्टेशन नेपालको विद्युत प्रणाली भित्रको एउटा महत्वपूर्ण आयोजना हो। पूर्व पश्चिम उत्तर दक्षिण तर्फ तीव्र गतिमा विकास भइरहेका यस्तै आयोजनाले राष्ट्रिय आत्मनिर्भरता पनि बढाइरहेका छन्। करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने यो सब स्टेशनको उद्घाटन सँगै यस क्षेत्रको विद्युत प्रसारण र वितरणको गुणस्तर तथा विश्वसनीयता बढाउने पृष्ठभूमि मात्रै तयार भएको छैन, सरकारको उज्यालो र समृद्ध नेपाल कार्यक्रम सफलताको यात्रामा पनि एउटा नयाँ अध्याय थपिएको छ। देशमा केही नभएको भन्दै निराशाको खेती गर्ने र त्यस्तो चर्चा चलिरहेकै बेला यस्ता ठूला पूर्वाधार निर्माण सम्पन्न हुनुले आशाको, आम जनतामा आशाको एउटा नयाँ रक्त सञ्चार गरेको छ भन्ने मेरो विश्वास छ। सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा विद्युत प्रवाहका अतिरिक्त स्थानीय रूपमा आपूर्ति समेत गरिनेछ। यसबाट यस क्षेत्रको भोल्टेज सुधार भई विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय हुने कुरामा हामी सबैले विश्वास गर्न सकिन्छ। यही सब स्टेशनबाट भारतसँगको विद्युत व्यापारका लागि इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय र नेपाल भारत तथा बंगलादेश बीचको व्यापारका लागि इनरुवा अनारमनी 400 केबी प्रसारण लाइन प्रस्ताव गरिएको छ। पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारत तर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारका लागि इनरुवा सब स्टेशन अर्को ठूलो हब बन्न गएको छ। नेपाल सरकारको दिशा निर्देश, नेपाल विद्युत प्राधिकरणको योजना र नेपाली जनताको साथ र सहयोगले नेपालको ऊर्जा क्षेत्रले फड्को मार्दै आएको छ। यो कुरा अहिले भर्खरै माननीय ऊर्जा मन्त्रीले बडो तथ्य सहित पनि र भरपर्दो ढंगले व्याख्या गरि नै सक्नु भएको छ। घर र बस्तीमा बत्ती बाल्न मात्र नभएर समृद्ध र देशलाई नै उज्यालो बनाउन विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने योजनाको साथ अहिले उत्साहजनक रूपले गुणात्मक काम भइरहेका छन्। विगतमा मेरै नेतृत्वको सरकार भएको बेलामा जनतालाई अँध्यारोबाट लोड सेडिङको काली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाइएको थियो। यहाँहरू सबैलाई थाहा छ, त्यति बेला नै अहिले पनि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई मैले यसको जिम्मेवारी दिइसकेपछि लोड सेडिङ मुक्त नेपाल बन्न सम्भव छ, उज्यालो नेपाल बन्न सम्भव छ भन्ने विश्वास लिएको थिएँ। अहिले तेस्रो पटक मैले प्रधानमन्त्री हुँदा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अब केही समयमा नै नेपाल सम्पूर्ण रूपले उज्यालो हुनेछ, कहीँ कुनै बत्ती खाली हुने छैन। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अहिले करिब 98% जनसंख्याकोमा 98% पुगिसकेको छ। हामीले आउँदो 1-1.5 वर्षभित्र 100% पुर्याउने लक्ष्य लिएका छौं।
र पूर्ण रूपमा विद्युतीकरण घोषणा गरी सम्पूर्ण घोषणा गर्ने तयारी भइ नै सकेको छ। यो सुनौलो दिन अब टाढा छैन, हामी सबैको नजिक छ। अहिले पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने ठूला क्षमताका प्रसारण लाइन निर्माण भइरहेका छन्। यसै गरी उपभोक्तालाई भरपर्दो गुणस्तरीय पर्याप्त र सुरक्षित विद्युत आपूर्तिका लागि वितरण प्रणाली विस्तार तथा सुदृढीकरण कार्य देशभर अभियानकै रूपमा चलिरहेको छ। यसमा अरबौं रुपियाँ लगानी गरिएको छ। देशभित्र उत्पादित विद्युत यही खपत गर्नका लागि सरकारले केही दिन अघि मात्र विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गरेको छ। यसले विद्युत खपत बढाउनको लागि ठूलो दिशा निर्देश गरेको छ र त्यसको आधार भूमि तयार पारिसकेको छ। अब नदीबाट विद्युत उत्पादन गर्ने र नेपालका शहर र गाउँ गाउँमा पुर्याउने मात्र होइन, उत्पादित बिजुली छिमेकमा बेच्ने र विदेशी मुद्रा आर्जन गर्ने अवसर पनि सृजना भइसकेको छ। यस वर्षको वर्षायाममा मात्रै देशभित्र खपत गरेर बचत रहन गएको विद्युत भारत तथा निर्यात गर्दा 15 अरब भन्दा बढी आमदानी भएको तथ्यले हाम्रो यस क्षेत्रमा भएको विकासलाई प्रमाणित गर्दछ। गत जेठमा मेरो भारत भ्रमण, यहाँहरू सबैलाई थाहा छ, त्यो भारत भ्रमणले केही ऐतिहासिक मापदण्डहरू ऐतिहासिक आधारहरू तयार पारेको छ। दीर्घकालीन विद्युत व्यापारमा भएको सहमति र नेपालमा रहेको अपार जल विद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित भएको छ। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन छिटै नेपालमा नै भारतका विशिष्ट अधिकारीको उपस्थिति सहित यसको घोषणा गरिँदैछ। यो नेपालको जल विद्युत विकासमा एउटा ऐतिहासिक खुड्किलो हुनेछ। यसबाट दुई देश बीचको विद्युत व्यापारलाई नयाँ इँटा थपी नेपालको जल विद्युतका बजार थप सुनिश्चित हुनेछ। मेरो चीन भ्रमणका क्रममा पनि चिलीमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी गरिएको छ। नेपालको ग्रीन क्लीन विद्युत बंगलादेशसँग निर्यात गर्नका लागि नेपाल भारत र बंगलादेशका बीच त्रिपक्षीय सम्झौता छिट्टै अन्तिम रूप लिँदैछ। यो नेपालको जल विद्युत विकासका लागि निकै सुखद क्षण हो। भर्खरै सम्पन्न संयुक्त राष्ट्रसंघको महासभामा जलवायु परिवर्तन सम्बन्धी 28 सम्मेलनमा हामीले प्रभावकारी रूपमा राखेका एजेण्डा र वस्तुनिष्ठ प्रस्तुतिले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षित मात्र गरेको छैन, नेपालको हरित स्वच्छ र नवीकरणीय ग्रीन क्लीन र रिन्युएबल इनर्जीको विकासमा एउटा महत्वपूर्ण उपलब्धि समेत हुनेछ। अधिकांश देश रिन्युएबल र ग्रीन इनर्जीको उत्पादनलाई बढावा दिँदै यो फोसिल फ्युल भनिन्छ जीवाश्म इन्धनको प्रयोगलाई न्यून गर्दै जान तयार देखिएका छन्। जलवायु परिवर्तनको नकारात्मक प्रभावबाट बच्न सन् 2030 कार्बन उत्सर्जनलाई झण्डै आधाले घटाउने विषय पनि उत्तिकै उठेको र सहमतिको नजिक विश्व पुगेको स्थिति छ। नवीकरणीय ऊर्जाको बढोत्तरी गर्दै शून्य कार्बन उत्सर्जनको नीतिलाई व्यावहारिक रूपमा लागू गर्न समेत सहभागी राष्ट्र तयार भएकाले जल विद्युतको अपार सम्भावना रहेको हाम्रो देशलाई ठूलो फाइदा हुनेवाला छ। मलाई अहिले लामो व्याख्या गर्ने समय छैन, म संक्षिप्तमा भन्न चाहन्छु, राष्ट्रसंघको महासभामा हामीले गरेको अपील, राष्ट्रसंघका महासचिवको नेपाल भ्रमण र अहिले भर्खर COP28 नेपालले आफ्नो अधिकारको निम्ति लडेको लडाईको परिणाम नेपालले छिटै प्राप्त गर्ने वातावरण बनेको छ। यसतर्फ हामी सबैले पनि ध्यान दिनु र यसमा गर्व गर्नुपर्दछ। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रूख कटान तथा जग्गा अधिकरणमा रहेको समस्या समाधानकामा छिटै महत्वपूर्ण निर्णय गर्ने यस सन्दर्भमा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। मैले केही दिन भित्र नै सुकुम्बासीलाई जग्गा दिने र वनलाई विकास विरोधी होइन भन्ने प्रमाणित गर्नको लागि केही ऐन अगाडि बढाउँदैछ जसले नेपालको इतिहासमा एउटा महत्वपूर्ण कोसे ढुङ्गाको काम गर्नेछ भन्ने मेरो विश्वास छ।
यस प्रदेशमा रहेको अपार जल स्रोतको सदुपयोग गर्न 1061 मेगावाटको माथिल्लो अरुण जल विद्युत आयोजना र 635 मेगावाटको दूधकोशी जलाशय युक्त जल विद्युत आयोजना लगानी जुटाएर कार्यान्वयनमा जान लागेका छन्। आम जनताको समेत लगानी सुनिश्चित हुने गरी विश्व बैंक, एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाको अगुवाईमा दुई आयोजनाहरूको निर्माण गरिनेछ। निर्माण कार्यलाई जति सक्दो छिटो अगाडि बढाउन मैले सम्बन्धित पक्षहरूलाई निर्देशन गरिसकेको छु। सरकारले 10,800 मेगावाटको यो पनि ध्यान दिन लायक छ। सरकारले हालै 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनाको विस्तृत अध्ययन तथा लगानी प्रारूप तयार गर्न नेपाल विद्युत प्राधिकरणलाई सहमति दिने निर्णय मन्त्री परिषदबाट गरिसकिएको छ। म आम जनसमुदायको ध्यान आकर्षित गर्न चाहन्छु कि नेपालको इतिहासमा यी क्रान्तिकारी कामहरू 10,800 मेगावाटको एउटै परियोजना अगाडि बढाउने निर्णय सामान्य निर्णय हो। मलाई लाग्छ हामी सबैले यसलाई महसुस गर्न सक्दछौं। त्यसै गरी 1200 मेगावाटको बुढी गण्डकी जलाशय युक्त जल विद्युत आयोजनाको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइएको छ। यी आयोजनाहरूको विकाससँगै नेपालले समृद्धिको बाटोतर्फ अर्को लामो कदम चाल्नेछ। मानिसहरूमा अहिले एउटा भाष्य बडो नकारात्मक, जनतालाई निराश पार्ने, नेपाल अँध्यारो मात्रै छ, सबैतिर उज्यालो कहीँ पनि छैन, नेपाल बस्न लायक देश होइन भन्ने बडो गलत प्रचारको भाष्य बनेको छ। म यो ऐतिहासिक दिन 400 केभीको यो सब स्टेशन उद्घाटनको दिन म तपाईँहरू सबैसँग र यो मञ्चबाट आम नेपाली जनतालाई यो नकारात्मक भाष्यबाट नेपाली जनतालाई निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपील गर्न चाहन्छु। नेपाल उज्यालो छ, नेपालमा धेरै सम्भावना छ। हाम्रो प्रकृति, हाम्रो भूगोल, हाम्रो सम्पदा, हाम्रो जनशक्ति धेरै चिज गर्न सक्छ। यो विश्वास जनतामा जगाउनु छ। त्यो विश्वास हामीले एकताको बलमा एउटा नयाँ आत्मविश्वास जनतामा आत्मविश्वास जगाउने या निराशा, हामीले आत्मविश्वास जगाउने काम सुरु गरेका छौं। मेरो अब 1 वर्ष पूरा हुँदैछ, म प्रधानमन्त्री भएर तेस्रो कार्यकाल सुरु गरेको। 1 वर्ष पूरा भएपछि मैले नयाँ ढंगले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग, हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो सब स्टेशनको सञ्चालनले नेपालको विद्युत खपत र विस्तारमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दछु। र यहाँ स्थानीय तहका प्रतिनिधिले जे समस्या उठाउनु भएको छ मुवाबजार सम्बन्धी र यहाँको जनताको समस्या सम्बन्धी, त्यसलाई सकारात्मक ढंगले हेरिने र मुवाबजारमा पुनर्विचार गरिने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।